स्वागत छ साथीहरु तपाईहरुलाई टेक्निकल शैलुङ युट्युब च्यानलमा म सुकमन तामाङ साथीहरु सधैं आज पनि म निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। साथीहरु के तपाईहरुले आफ्नो आँखाको कलर भिजन टेस्ट गर्नु भएको छ अथवा कलर ब्लाइन्डनेस चेक गर्नु भएको छैन भने हेर्नुहोस् यो भिडियो र आफ्नो आँखाको कलर ब्लाइन्डनेस चेक गर्नुहोस्। तपाईको आँखामा कलर ब्लाइन्डनेस छ भने आर्मी पुलिसमा जागिर खान सक्नुहुन्न, डाक्टर पाइलट बन्न सक्नुहुन्न, ड्राइभिङ लाइसेन्स निकाल्न सक्नुहुन्न र वैदेशिक रोजगारीको लागि पनि अधिकांश देशहरूले कलर भिजन टेस्ट गर्छन् र दक्षिण कोरिया जानको लागि कलर भिजन टेस्ट अनिवार्य पास गर्नुपर्छ। पीपीएस परीक्षा, स्किल टेस्ट, स्वास्थ्य परीक्षणमा पास भए तापनि कलर ब्लाइन्डनेस देखायो भने कोरिया जान सकिदैन, फेल गराइदिन्छ। यो भिडियो हेरेर आफ्नो आँखाको कलर ब्लाइन्डनेस चेक गर्नुहोला। तपाईहरुले टेक्निकल शैलुङ युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रातो कलरमा भएको सब्स्क्राइब बटनलाई टच गरेर सब्स्क्राइब गरिदिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनुहोला ताकि टेक्निकल शैलुङ युट्युब च्यानलबाट आउने लेटेस्ट भिडियोहरू तपाईले सजिलै प्राप्त गर्न सक्नुस्। साथीहरू लागौ अब ढिलो नगरी फटाफट मोबाइलको स्क्रिनतर्फ, तर त्यसभन्दा अगाडि एक लाइक भने अवश्य गरिदिनु होला। Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase. यो भिडियो हेरिसकेपछि तपाईहरुको आँखामा कलर ब्लाइन्डनेस छ कि छैन भनेर थाहा पाइसक्नु भयो होला। कलर ब्लाइन्ड टेस्टमा भएको अंकहरु देख्नु भयो कि भएन कमेन्ट गरिदिनु होला अथवा कुन कुन नम्बर देख्नु भयो त्यो पनि भनिदिनु होला। साथीहरु आजलाई यति नै, फेरि पनि यस्तै नयाँ नयाँ भिडियोहरु लिएर आउने नै छु। यो भिडियो कस्तो लाग्यो लाइक शेयर गरिदिनु होला। मलाई कमेन्ट गर्न चाहनुहुन्छ अथवा मलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। टेक्निकल शैलुङ युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब बटनलाई टच गरेर सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला। मेरो भिडियो हेरिदिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।